मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने तेरो घरै जलाइदिन्छु भन्नेसम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। अहिले यो सामाजिक सञ्जालमा सुनि नसक्नु, देखि नसक्नु गाली गलौजको तपाईँको चाहिँ नि के अरे सिलसिला देख्छौँ हामी। अब केलाई लोकतन्त्र भन्ने र केलाई अराजकता भन्ने, यही प्रश्न छ। प्रधानमन्त्रीज्यूलाई, देशकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकजना व्यक्तिले गाली गर्नुभएछ। उहाँलाई पक्राउ पनि परेर चाहिँ नि कति दिन हिरासतमा राखेर छुटेको रहेछ। फेरि उहाँलाई चाहिँ नि फेरि पुनः पक्राउ गरेर पूर्वपक्षमा पठाइयो भन्ने सुनिएको छ। एउटा नागरिकलाई सच्चिने मौका दिनुपर्छ। जेनजी हुन्, युवा हुन्, सच्चिने मौका दिनुपर्छ। तर त्यसरी चाहिँ नि एउटा अभिव्यक्ति दियो भन्दैमा कठोर जेल चलान गर्नुपर्छ, सजाय दिनुपर्छ भन्नेतर्फ सरकार नलाग्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। यो गाली गर्ने चलनलाई कसरी हामीले अन्त्य गर्ने, होइन? हामी सबैजना त्यसमा चाहिँ नि सचेत बन्नुपर्छ जस्तो मलाई लाग्छ। प्रधानमन्त्री मन्त्रीहरूले गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न पनि छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने तेरो घरै जलाइदिन्छु भन्नेसम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ नि अझै धेरै अर्कै मोड लिन सक्छ। त्यसतर्फ पनि तपाईँको चाहिँ नि हामी सबै दलका, सरकार पक्ष प्रतिपक्ष सबै दलका मानिसहरू सचेत हुनुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु।